सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 14 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। शुक्रबार पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1778 पीसीआर परीक्षणमा 13 जना र 993 एन्टिजेन परीक्षणमा 1 जना गरी कुल 14 जना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 19 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 243 रहेको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 1 का जसपा तर्फबाट उम्मेदवार रहेका शत्रुघ्न शाहले आफ्नो चुनावी अभियानलाई तीव्रता दिएका छन्। शाहले आजदेखि आफ्नो चुनावी अभियान तथा घर दैलो कार्यक्रमको सुरुवात गरेका छन्। स्थानीय मतदाताहरूको घर घरमा पुगेर शाहले आफूले गरेका कामको विषयमा जानकारी दिएका छन्। उहाँले आफ्नो जनताको हरेक सुख दुःखमा साथ दिएको बताउँदै कोरोना कालदेखि जाडोको समयमा आफ्नो स्वाधन स्रोत सहित काम गरेको बताउनुभयो। निवर्तमान वाडा अध्यक्ष समेत रहेका शाहले आफू वाडा अध्यक्ष हुँदा आफ्नो वाडामा सफाई लगायतका कामहरू गरेको जानकारी दिनुभयो। उहाँले जनताको मन जित्ने गरी काम गरेको बताउँदै जनताको हरेक सुख दुःखमा आफूले साथ दिएको बताउनुभयो। शाहले आफ्नो कामबाट जनता जानकार रहेको बताउँदै सीमित साधन स्रोत समेत आफूले जनताको मन जित्ने काम गरेको र आउने दिनमा अझ राम्रो काम गरेर वाडालाई जनकपुरकै नमुना वाडा बनाउने बताउनुभयो। नेकपा एमालेबाट धनुषाको लक्ष्मीनिया गाउँपालिकाका अध्यक्ष पदका उम्मेदवार अजय यादवले आफ्नो निर्वाचन घोषणापत्र सार्वजनिक गर्नुभएको छ। पत्रकार सम्मेलनको आयोजना गरी गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउने अभियानका साथ घोषणापत्र सार्वजनिक गरिएको कार्यक्रममा जानकारी दिएको छ। जारी गरिएको घोषणापत्रमा गाउँपालिका भित्र समान शिक्षा र सुलभ स्वास्थ्य उपचार सबैका लागि भन्ने अभियान अगाडि बढाउने घोषणापत्रमा उल्लेख गरिएको छ। गाउँपालिकामा रहेको ज्येष्ठ नागरिकहरूका लागि ज्येष्ठ नागरिक मिलन केन्द्रको स्थापना गरिने, स्थानीय स्तरमा सिपमूलक स्वरोजगारीको लागि अवसर प्रदान गर्ने, गाउँपालिका अन्तर्गत कुनै पनि प्रसुति महिला प्रथमचोटि छोरीलाई जन्म दिएको खण्डमा 1500 प्रसुति भत्ता प्रदान गर्नुको साथै प्रादेशिक अस्पतालसम्म आउने जाने व्यवस्था निशुल्क गरिने समेत उल्लेख गरिएको छ। प्रत्येक वाडामा स्मार्ट शौचालयको स्थापनासँगै हेरचाहको व्यवस्था लगायतको योजनाहरू रहेका छन्। उम्मेदवार यादवले आफू गाउँपालिकाको समस्याको निकै जानकार रहेको र त्यसलाई स्थानीयहरूको सहयोगमा समाधान गरिने बताउनुभयो। कृषि क्षेत्रको विकासका लागि स्थानीय कृषकहरूलाई सरल एवं सुलभ तरिकाले ऋणसँगै किसानहरूको लागि कृषि सडक, सिँचाइमा विद्युतीकरण, वैज्ञानिक प्रविधि खेती गर्ने प्रशिक्षण उपलब्ध गराइने उल्लेख गर्नुभयो। और एगो रहला उ सब ये हमारा सबके उपाध्यक्ष पढ़ के अपने सबके सुनैलक। और अभी देश में समृद्ध नेपाल और सुखी नेपाली के जो नारा हमरा सबके सर्दीय अध्यक्ष केपी ओली के है, उहे विचार हम सब अभी साइर रहल छी। आ हमरा ये समृद्ध नेपाल और खुशी नेपाली तभी होते कि गाउँपालिका स्तर से एकर शुरुआत करऽ पड़ते। तो हमरा ये बढ़िया से मालूम है कि हम की कर सकै छी। वो अपन विचार एने हम प्रष्ट रूप से दिली। वास्तव में हमरा सबके समाज बहुत पिछड़ल है। जे अभी 20 साल 25 साल पहले जे अवस्था में रही वही अवस्था में है। हम सब राजनीति करी छी जनता के सेवा के लागी। प्रत्येक टोल ने जन ने जाके देखली कि वास्तविक की है। जे समस्या आज 20 साल पहले रही समाज वही है। वही के लके हम सब विभिन्न समाज में गेली तो कहली वे की कर सकै छी। तो वही अभी अहाँ के जे अहाँ के दलित समुदाय है वही अहाँ के दलित भवन सामुदायिक भवन के वही जोर मांग है, रास्ता बाटो के मांग है, तकर बाद शौचालय के मांग है, तकर बाद अहाँ के वही कल के मांग है। तो एहन कोनो चीज न है कि स्थानीय सरकार नहीं कर सके। ओहि के लागी ओकरा एगो की करब, केना के करब और सुंदर करब और रचनात्मक करब, वो काम करे के लागी बहुत बड़का आत्मविश्वास और विजन चाहिए। हमरा ने वो हम तै के लके हम ई काम करब, पूरा करब। ई प्रतिबद्धता एहन कोनो न है कि हम नहीं कर सकै छी। ई प्रतिबद्धता नहीं एहन चीज हम समझने छी कि अगर जनता हमरा पतियाए तो 5 साल में तो हम पूरा कइए के देखाएब। और ये स्थानीय सरकार
उहाँले गाउँपालिकामा साधन स्रोतको कुनै समस्या नरहेको र केवल त्यसलाई परिचालन गरेको खण्डमा यसबाट लाभ लिन सकिने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार तथा मालपोत कार्यालय जनकपुर धामका मालपोत अधिकृत सुनिल कुमार झा विरुद्ध मुद्दा दायर गरेको छ। जग्गा सम्बन्धी हक सफा मुद्दामा फैसला गरिदिन्छु भनी सेवाग्राहीसँग 5 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा निमित्त कार्यालय प्रमुख समेत रहेका मालपोत अधिकृत झालाई गत चैत 28 गते अख्तियारको टोलीले पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा सेवाग्राहीबाट 5 लाख रुपियाँ घुस माग गरी लिएको पुष्टि भएकोले विशेष अदालत काठमाडौँबाट आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार झालाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को घ बमोजिम 5 लाख रुपियाँ बिगो कायम गरी जरिवाना र कैद सजायको माग दाबी लिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विभिन्न राजनीतिक दलका नेताले स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई धम्की, त्रास र चेतावनी दिएको गोप्य सूचना आइरहेको भन्दै त्यो सही नहुने चेतावनी दिनुभएको छ। शुक्रबार राष्ट्रिय तथा जिल्ला स्तरका पर्यवेक्षकहरूका लागि अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रममा उहाँले लोकतन्त्रलाई विश्वास गरेर निर्वाचनमा गएको हो भने लोकतन्त्रमा चुन्ने र चुन्न पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न नमिल्ने प्रश्न पार्नुभयो। प्रमुख आयुक्त थपलियाले कुनै पनि किसिमको दबाव, त्रास, प्रलोभन, कुनै पनि किसिमको कारबाहीको धम्की वा शक्तिको प्रयोग गरेर उम्मेदवारमाथि दबाव दिए लोकतान्त्रिक विरोधी गतिविधि हुने बताउनुभयो। स्थानीय तहको निर्वाचन सुरक्षित, भयरहित, व्यवस्थित र मर्यादित बनाउन राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले संयमित भएर राजनीतिक दल र उम्मेदवारहरूले स्थानीय तह निर्वाचनलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। त्यसकारण त्यसबाट सिक्ने हो। आगामी दिनहरूमा यो भन्दा अझै अलिकति कठोरताका साथ यस्ता विषयमा प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो सोचाइरहेको कुरा म यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। हामीले आयोगको सबभन्दा अप्ठ्यारो विषय भनेको आचार संहिता कार्यान्वयन नै हो। हामी यसमा अत्यन्त गम्भीर छौँ र अहिले आचार संहिता भन्दा पनि आचार संहिता भित्र गरिएको निर्वाचन खर्चको विषय अति संवेदनशील छ। त्यसकारण आयोगले यो पल्ट नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा पहिलो पल्ट पोलिटिकल फाइनान्सको मोनिटरिङ गर्ने एउटा प्रणाली प्रक्रिया प्रारम्भ गर्ने सोच राखेको छ, जसले भोलिका दिनहरूमा यो पाटोलाई अब कसरी लानुपर्छ भन्ने केही न केही थोरै भए पनि एउटा निकास निकाल्ला भन्ने म ठान्दछु। यो वर्ष स्थानीय तहको निर्वाचनको सन्दर्भमा जति संस्था वा निकायहरू खटिएका छन्, खटिनु भएको छ तपाईहरूले निश्चित अवधिभित्र 30 दिन भनेको आउँला हामीले प्रारम्भिक प्रतिवेदन त तत्कालै दिइहाल्नुहुन्छ, तर तपाईहरूले दिएको प्रतिवेदनको आधारमा आयोगलाई एउटा क्वेसन उठ्ने गरेको छ। आयोगले ती प्रतिवेदनहरू कहिल्यै पढ्दैन। म यिनबाटै अहिले घोषणा गर्न चाहन्छु, हामी यी प्रतिवेदनहरूलाई निर्वाचन प्रणाली अब कस्तो बनाउने, निर्वाचनको प्रक्रियाको कुन कुन ठाउँमा कस्तो कस्तो सुधार गर्नुपर्छ, निर्वाचन सम्बन्धी कानुनमा के कस्ता व्यवस्था गरौँ भने हामीले चाहे जस्तो निर्वाचन गर्न सक्दछौँ भन्ने विषयमा आयोग गम्भीर छ र अहिले हामी निर्वाचन सम्बन्धी नयाँ कानुन तर्जुमा गर्ने प्रक्रियामा छौँ। यदि सहकार्य गर्न चाहन्छ भने म नेपाल कानुन समाजलाई अहिले नै आह्वान गर्छु, सबै आएका प्रतिवेदनहरूलाई हेरेर यति कुरा आउँदो पर्यवेक्षणमा समावेश गर्ने, यति विषय निर्वाचन कानुनमा राख्ने गरी एउटा प्रतिवेदन माथिको प्रतिवेदन तयार गर्नको निम्ति कानुन समाजलाई म आग्रह पनि गर्दछु र सहकार्यको निम्ति अनुरोध पनि गर्दछु। निर्वाचन यो छोटै अवधिको पर्यवेक्षण भन्न म चाहिँ मलाई लाग्दछ र यसले निर्वाचन कानुनको बारेमा, निर्वाचन प्रणालीको बारेमा, निर्वाचन प्रक्रियाको बारेमा, निर्वाचनको पूर्वाधारको बारेमा, यो मतदाताको अवस्थाको बारेमा, उम्मेदवारको अवस्थाको बारेमा, उनीहरूले गर्ने खर्च वा प्रचार प्रसारको शैलीको बारेमा यी यावत कुराको निगरानी गर्नुपर्नेछ। यो निगरानी गर्ने कुराको क्षमता हामीहरूसँग छ कि छैन, त्यति कुराको हामीसँग तत्परता हामीसँग छ कि छैन, त्यो कुरा पनि हामीले चाहिँ अहम रूपमा मूल्याङ्कन गर्नुपर्ने कुरा छ। यो निर्वाचनको निगरानी भन्ने युक्त भने निर्वाचन पर्यवेक्षण भनेको निर्वाचनको निगरानी हो नि। पोलको दिन, मतदानको दिनको मात्र होइन कि त्योभन्दा अगाडि पछाडिका दिनसम्मको चाहिँ निगरानी हो। यो निगरानी हामीले निगरानी गर्नुपर्छ पहिला,
र सो निगरानी मात्र होइन, जनताको निगरानी, जनता कुन ढङ्गले कुन शैलीले हिँडेका छन् वा परिचालित भएका छन् वा प्रभावित भएका छन् त्यसको निगरानी गर्नुपर्ने छ, मतदाताको उम्मेदवारको निगरानी गर्नुपर्ने छ, दलको निगरानी गर्नुपर्ने छ र अन्तमा अरू निर्वाचन आयोगले गर्ने व्यवहारहरू, गर्ने निर्णयहरू र उसले दिने चाहिँ यो सहजीकरणका कुराहरूको बारेमा पनि निगरानी गर्नुपर्ने छ। यो मेरो अलिक पटु शब्द भने होला, तर यो निगरानीको प्रक्रियाबाट कोही पनि छुट्न सक्दैन। सो निगरानीदेखि सम्पूर्ण निगरानी यसको विषय पर्दछ। उहाँले प्रचार प्रसारका सामग्रीहरू बनाउँदा पनि आरोप प्रत्यारोप र अवांछित गतिविधिका सामग्रीहरू प्रसारण गर्न नहुनेतर्फ सचेत गराउनुभयो। मुख्य निर्वाचन आयुक्त थपलियाले स्थानीय तह निर्वाचनमा राजनीतिक दलहरूले मतपत्र कडा कागजमा छापिएकोले च्यात्छु र चपाउँछु भन्ने सोच नराख्न पनि आग्रह गर्नुभयो। सत्ता साझेदार दलबीच 5 दलीय गठबन्धन भन्दा बाहिर अन्य दलसँग भएको तालमेल तत्काल खारिज गर्ने सहमति भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले गठबन्धन बाहिर तालमेल खारिज नगरे सम्बन्धित दलले तत्काल कारबाही गर्ने पनि 5 दल बीच सहमति भएको छ। 5 दलका शीर्ष नेताहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, दुर्गा पौडेलले हस्ताक्षर गर्नुभएको सहमति पत्रमा सो कुरा उल्लेख छ। यसैगरी 5 दलीय गठबन्धन बीच यस अघि केन्द्रबाट भएको सहमति अनुसार 6 महानगरपालिका र 11 उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख पदमा भएको सहमति विपरीत गठबन्धन दलबाट दर्ता भएका उम्मेदवारहरू तत्काल फिर्ता लिने पनि 5 दलीय सहमत भएको छ। त्यस्तै 5 दलीय गठबन्धन बीचमा भएको सहमति विपरीत विभिन्न दलका प्रतिनिधिले स्वतन्त्र रूपमा दर्ता गरेको उम्मेदवारी तत्काल फिर्ता गर्न पहल गर्ने सहमति पनि भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। शुक्रबार बबरमहल स्थित पार्टी कार्यालयमा लोसपाले सार्वजनिक गरेको चुनावी घोषणा पत्र 20 वटा प्रतिबद्धता उल्लेख छ। सबल, सक्षम र स्रोत सम्पन्न स्थानीय सरकार, सहज, छरितो र प्रभावकारी सेवा प्रवाह, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा, निःशुल्क र व्यावहारिक सबै तहको शिक्षा, महिला मैत्री पूर्वाधार एवं विशेष सुविधाको व्यवस्था, कृषि सेवा विस्तार, सिंचाई एवं प्रभावकारी ब्याज व्यवस्था र चुरे जोगाऊ मधेस बचाऊ गर्ने लोसपाको प्रतिबद्धता छ। यसैगरी ज्येष्ठ नागरिकलाई समान र थप सुविधा, रोजगारमूलक विकास र उद्यमशीलता प्रवर्धन, युवाहरूको सन्तुलित विकास र खेलकुद पूर्वाधार निर्माण, कमजोर, असहाय, अशक्तहरूप्रति विशेष जिम्मेवारी, तत्काल एवं गुणस्तरीय विपद व्यवस्थापन र ग्रामीण सडक र अन्य सामाजिक पूर्वाधार निर्माण गर्ने लोसपाको चुनावी घोषणा पत्रमा उल्लेख छ। सहमति भएको थियो र अन्तरिम संविधानमा समेत त्यो कुरा राखिएको थियो। पार्टिकुलरली मधेसको विषयमा त राखिएको थियो। त्यसै कारण त्यो विभेदलाई मेटाउनको लागि चाहिँ नयाँ राज्य संरचना, सङ्घीय संरचना, यी विभेदको अन्त गर्ने सङ्घीय संरचना र सङ्घीय संरचनाको आधार के हुने हो त्यो पनि निश्चित गरिएको थियो। तपाईहरुले सुन्नुभयो अहिले पहिचानको आधारमा प्रदेशहरूको संरचना हुने, ताकि जो उपेक्षामा परेका छन्, चाहे त्यो जनजाति होस्, आदिवासी होस्, अन्य एउटा जनकपुरको कुरा हेर्दाखेरि के हुन्छ कि 1.25 अरब जति हिन्दू, विश्वभरिको हिन्दू 1.25 अरब हिन्दूको आस्थाको केन्द्र हो त्यो। तर त्यहाँ चाहिँ त्यो अहिले पनि जनकपुरको अवस्था एउटा ठुलो गाउँभन्दा बढी देखिएको छैन। त्यही असन्तुष्टि छ भने र त्यसको समाधान गरिएन भने भाषा सम्बन्धी उनको समस्या हुन सक्छ, रोजगारी सम्बन्धी शिक्षा हुन सक्छ, स्वास्थ्य र शिक्षा जो कि हाम्रो उसमा नै छ कि घर घरमा त्यो कम्तीमा प्राथमिक शिक्षा र प्राथमिक स्वास्थ्य। कम्युनिस्ट भन्दा लोकतान्त्रिक समाजवादी पार्टी किन भिन्न हो भने कांग्रेस कम्युनिस्ट चुनावको लागि, सत्ताको लागि, केन्द्रीय निर्वाचन पनि सत्ताको लागि, सरकारको लागि लड्ने हो। लोकल इलेक्सन पनि सत्ता र उसको लागि, सरकारको लागि लड्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी सत्ता र सरकारको लागि मात्रै लड्ने होइन, सत्ता र सरकार पनि हो, तर नीति र सिद्धान्त पनि हो, अधिकार र पहिचान पनि हो।
हाम्रो अधिकार पहिचानका जुन सवालहरू उठाएका हौँ त्यो अधिकार पहिचानका सवालको लागि आगामी दिनमा गरिने सङ्घर्षको पूर्वाधारको तयारीको रूपमा स्थानीय निर्वाचनलाई हामी लिएका हौँ। जनतासँग मजाक गरेको यो चुनाव भनेको जनताले आफ्नो पार्टीप्रति भटिक दिने होइन, विभिन्न पार्टीप्रति आफ्नो धारणा आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसको लागि गरिन्छ। यहाँ गठबन्धन गरेर कुन पार्टीको अभिव्यक्ति आइरहेको छ, त्यो 5 ठुला दलले जुन गरेको गठबन्धन सरकारी पक्षले त्यो कुन पार्टीको मान्यता आउने हो, त्यो कुन पार्टीको मत जनताले बुझ्ने हो, देश र दुनियाँले के बुझ्ने हो। त्यसैले जनताले त कांग्रेस पार्टीको आधारमा चुनाव गराउने भने कुन पार्टी कांग्रेस पार्टीलाई जनताले कति कुन वार्डमा कुन पालिकामा कति भोट दियो, त्यो के अरे कुन अर्को पार्टीले माओवादी पार्टी त कुन जसपा पार्टी त कुन पार्टी त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो। दलीय सिस्टम हो त्यो। त्यसैले त्यो गठबन्धन गरेर यो स्थानीय निर्वाचनमा गठबन्धन गरेर जनताको मतलाई कहाँ जनताले मत दियो त्यो पनि पत्तो लाग्न नदिने कस्तो प्रक्रिया निर्माण। त्यस्तै स्मार्ट सिटीको अवधारणा अनुरूप नगर विकास, थप पर्यटकीय स्थलको पहिचान, पूर्वाधार एवं निर्माण एवं प्रसार, शहरी हरित क्रान्ति, व्यवस्थित र सुरक्षित वैदेशिक रोजगार, अनुशासित र सुशासित र भ्रष्टाचार मुक्त स्थानीय सरकार, सामाजिक सुरक्षा, पूर्ण प्रत्याभूत र विशेष नगर, विशेष अवसर, विशेष व्यवस्था गर्ने प्रतिबद्धता लोसपाले गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र तालमेलको विषयमा जे जस्तो बहस भए पनि अब पार्टीले गरेको निर्णय अनुसार सबै अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले पार्टीभित्र बहस मतभेद हुनु स्वाभाविक भएको भन्दै पार्टीको आधिकारिक निर्णय अनुसार सबै अघि बढ्नुपर्ने बताउनुभयो। तालमेलका विषयमा आफूले उठाएको बहस सैद्धान्तिक विषय भएकोले यसलाई पछि छलफल गर्न सकिने उहाँको भनाइ छ। उहाँले निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई विजय गराउनु पर्ने बताउनुभयो। अनुरोध छ, हामीसँग अत्यन्त थोरै समय त्यसलाई समाधान लिएर जाउँ। पार्टीले तालमेल गर्नुपर्छ पर्दैन भन्ने बारे मेरो आफ्नो धारणा थियो। त्यसलाई अहिले मैले स्थगित राख्ने हो, किनकि मेरो पार्टी निर्णय गरेर चुनाव गएपछि पार्टीको निर्णयलाई मान्ने हो। चुनाव पछाडि फेरि छलफल गरौँला, यो राजनीतिक सैद्धान्तिक विषय पनि हो। पार्टीभित्र हुन्छ हेर्नुहोस् कहिले काहीँ 2007 सालभन्दा अगाडि चाहिँ तुरुन्त क्रान्तिको सुरु गर्ने कि नगर्ने बहस भयो। 15 सालमा संविधान मान्ने कि नमान्ने पार्टीभित्र बहस भयो। सिंह दाइलाई थाहा छ। 17 साल पछाडि बिपी गोरालाई जेल हालिसके पछाडि सशस्त्र क्रान्ति अगाडि बढाउने नबढाउने बहस भयो। किशोरजीले बिपीको बारेमा देशभित्र बसेर लड्ने कि बाहिर बसेर लड्ने भन्ने हो। 33 सालमा देश फर्कने नफर्कने भन्ने विवाद भयो। पार्टीभित्र कहिलेकाहीँ विचारको मतभेद हुन्छ। यो पटक पनि मिलेर चुनावमा जाने एक्लै चुनावमा जाने भन्ने कुराको मतभेद थियो, छ, भोलि पनि छलफल हुन्छ। तर पार्टीले गरिसकेपछि निर्णय मान्नुपर्छ भन्ने कुरा, त्यो गरेको निर्णय मान्ने कुरा हो। अब अहिले यहाँबाट गइसके पछाडि अहिले अन्तिम छलफल छ। त्यो अन्तिम छलफल हुँदै गर्दाखेरि बुढालीपटन नगरपालिकाकै सन्दर्भमा पनि केही उम्मेदवार हुनुभएको साथीहरू त्यो साथीहरूले चाहिँ पार्टीको बृहत्तर हितका निम्ति यो त्यहाँभित्र अब नेता बसिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। केही कुराहरूमा छलफल गरेर पार्टीले यो निर्णय गर्यो भनेर भन्दै गर्दाखेरि त्यो बेलामा मनमा उम्मेदवार भइसकेको साथीहरूलाई स्वाभाविक रूपमा त्यसले केही न केही अप्ठ्यारो त बनाउँछ। तर त्यस्तो निर्णय गर्ने अवस्था आयो भने पनि त्यो निर्णयको लागि पनि पार्टीले गरेको निर्णयलाई तपाईँहरू तयार रहनुपर्छ भन्ने कुराको लागि पनि म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। अहिले म त्यही छलफलमा बैठकमा जाँदैछु। त्यहाँ मैले मेरो आफ्नो कुराहरू राख्छु, हाम्रो सन्दर्भमा यस्तो हो भनेर। तर त्यहाँभित्र के याद गर्नुपर्ने हुन्छ भने त्यहाँभित्र म मात्र छैन, अरू पार्टीको साथीहरू हुनुहुन्छ। हाम्रो नगरपालिका मात्र छैन, देशभरिको नगरपालिका छ। ती सबै विषयको बारेमा एक ठाउँ छलफल हुँदै गर्दाखेरि चाहिँ त्यो 16 डोल छलफल हुने अवस्था बन्छ। त्यो 16 डोल छलफल हुँदै गर्दा केही कुराको निर्णय हुनसक्छ। जुन कुरा निर्णय हामीले व्यक्तिगत रूपमा अप्रिय लाग्न पनि सक्ला, तर अप्रिय लाग्यो भने पनि त्यो निर्णयलाई मानेर जाने भन्दा हामीसँग अर्को बाटो रहन्न। थापाले पार्टीभित्र टिकटलाई लिएर असन्तुष्टि राख्ने सबैलाई समेटेर अघि बढ्ने बताउनुभयो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेको दावी गर्नुभएको छ। एकीकृत समाजवादी र
गमित जनमुक्ति सेना नेपालले एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताकै क्रममा एकीकृत समाजवादीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको बताउनुभयो। एकल उम्मेदवारी परेसँगै पार्टीको तर्फबाट 2 जना गाउँपालिकाका अध्यक्ष, 1 जना गाउँपालिका उपाध्यक्ष, 6 जना वडा अध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएको उहाँको दाबी छ। 35 जना व्यक्तिहरूको विजय हासिल गरेर हाम्रो पार्टीको झण्डालाई हामीले अघि सारेको कलम चिन्ह बोक्ने पार्टीको विजयको झण्डा फहराउँदै अगाडि बढेको बताउनुभयो। नेपालले प्रतिस्पर्धा गर्ने कसैको आँट नरहेको समेत जिकिर गर्नुभयो। बम विस्फोटमा घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा जलाउने अभियोगमा कारागारमा रहेका नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री अफ्ताफ आलम विरुद्ध मुद्दा फेरि हेर्दैमा राखिएको छ। सुनवाई नसकिएपछि न्यायाधीशहरू सुषमलता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले मुद्दा हेर्दैमा राखेको हो। आलम विरुद्ध विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मारेको सम्बन्धी अभियोग लागेको छ। जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश उच्च अदालत वीरगञ्जले सदर गरेपछि आलम त्यस विरुद्ध सर्वोच्चमा 2077 मङ्सिर 12 गते फैसला बदलको माग गर्दै निवेदन दिएका थिए। आतंक फैलाएर निर्वाचन जित्ने उद्देश्यले 2064 चैत 27 गते आलमले भारतदेखि पेशावर बम बनाउनेहरूलाई ल्याएर बम बनाउने क्रममा विस्फोट भएको र घाइते भएकाहरूलाई जिउँदै इटा भट्टामा हालेर हत्या गरेको उनीमाथि अभियोग छ। अब आर्थिक समाचार। पहिलो त देशको एकमात्र रबर उद्योग गोरखकाली रबर उद्योगले नेपाली बजारमा राम्रो हिस्सा उगेटेको थियो। देशमा गाडीको उपयोग बढ्दै जाँदा रबरको टायर तथा ट्युबको बजार पनि विस्तार भइरहेको थियो र भइरहेको छ। त्यसैले केही समयदेखि पहिलो त देशको एकमात्र रबर उद्योग गोरखकाली रबर उद्योग नेपाली बजारमा राम्रै रूपले अगाडि बढ्दै थियो। त्यति मात्र नभएर यसको उपस्थिति विदेशी बजारसम्म नै पुगेको थियो। अहिले भने समय बदलिएको छ। उद्योगका रूपमा राम्रो परिचय बनाएको मात्र नभई आत्मनिर्भर हुँदै निर्यातमा समेत गतिलो प्रभाव पारेको गोरखकाली रबर उद्योग यतिखेर मृतप्राय छ। फलस्वरूप देशमा टायर र रबरजन्य वस्तुको आयात अरबौं रकम विदेशिएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार देशमा चालू आर्थिक वर्षको पहिलो 9 महिनामा 9 अर्ब 9 करोड रुपैयाँ भन्दा बढी मूल्यमा टायर तथा ट्युब भित्रिएको देखिन्छ। वर्षमा करिब 1,20,000 थान उत्पादन क्षमता भएको स्वदेशी रबर उद्योगले यस समयमा वर्षेनी 88,000 थान टायर तथा ट्युब उत्पादन गर्थ्यो र यहाँको बजार सहितको तेस्रो देशमा समेत निर्यात हुने गरेको थियो। विभागका पछिल्लो विवरण अनुसार भने चालू आर्थिक वर्षको गएको चैत मसान्तसम्म करिब 64,20,000 टायर तथा ट्युब देशमा आयात भएको देखिन्छ। 2041 सालमा शिलान्यास भएर 2051 सालदेखि उत्पादन सुरु गरेको गोरखकाली रबर उद्योग चीन सरकारको सहयोगमा स्थापना भएको थियो। उद्योग स्थापना गर्दा 38% शेयर नेपाल सरकारको र 21% शेयर स्थानीयवासीको र बाँकी अन्य बैंक तथा वित्तीय संस्था लगायतको स्वामित्व रहेको उद्योग अहिले बेसहारा जस्तै छ। उद्योगले यस समयमा ट्रक, जीप तथा भ्यान, कार लगायतका प्रयोग हुने विभिन्न प्रकारका टायर उत्पादन गर्ने गरेको थियो। स्वदेशी उद्योगले उत्पादनमा देखाएको क्षमता र गरेको उत्पादनले देश रबरमा आत्मनिर्भरको बाटोमा मात्र रहेन, भारत, श्रीलङ्का र बंगलादेशमा समेत गोरखकाली छापअङ्कित टायर तथा ट्युब निर्यात हुने गरेको थियो। विभागका तथ्याङ्क 9 महिनामा सबैभन्दा बढी टायर र ट्युब भारतबाट आयात भएको देखिन्छ। विवरण अनुसार चालू आर्थिक वर्षको चैत मसान्तसम्म भारतबाट मात्र 44,41,000 भन्दा धेरै थान र तथा 17,48,000 रबरजन्य वस्तु आयात भएको देखिन्छ। यसको आयात मूल्य 8 अर्ब 23 करोड 89 लाख रुपियाँ भन्दा धेरै छ। आयातबाट सरकारले 2 अर्ब 80 करोड 63 लाख रुपियाँ भन्दा बढी राजस्व उठाएको देखिन्छ। त्यस्तै नेपालबाट चीनबाट 33 करोड 95 लाख रुपियाँ भन्दा धेरैको रबरजन्य वस्तु आयात भएको छ। थाइल्यान्डबाट विभागले सार्वजनिक गरेको विवरण अनुसार नेपालमा भारत, चीन, थाइल्यान्ड, ताइवान, इन्डोनेसिया, जापान, अमेरिका लगायतका देशबाट रबर, टायर, ट्युब, रबरका अन्य वस्तु आयात हुने गरेको देखिन्छ। अध्ययनका अनुसार चुलिँदै आयात र घट्दो
विदेशी मुद्रा सिंचितले अर्थतन्त्रमा पर्ने असर कम गर्न देशका उद्योग सुदृढीकरण तथा प्रभावकारी सञ्चालनमा ध्यान दिनुपर्नेछ। यिनै तथ्य र राज्यको आवश्यकताका आधारमा गोरखकाली रबर उद्योगलाई पनि पुनरुत्थान गरी वर्षेनी बाहिरिने अर्बौं रुपैयाँ स्वदेशमै रोक्नुपर्ने सबैको सुझाव छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई थप 33 अर्ब डलर सहायता उपलब्ध गराउने संसद समक्ष प्रस्ताव पेश गर्नुभएको छ। बाइडेनले रुसको आक्रमणबाट गम्भीर संकटमा परेको युक्रेनको सैन्य र मानवीय क्षमता बढाउनको लागि 33 अर्ब डलर अर्थात् 40 खर्ब 33 अर्ब रुपैयाँको प्रस्ताव गरेको बीबीसीले जनाएको छ। यसमध्ये 20 अर्ब डलर सैन्य सहायता, 8 अर्ब आर्थिक सहायता र बाँकी मानवीय सहायताको लागि उपलब्ध गराउने बाइडेनले प्रस्ताव गरेको खबरमा उल्लेख छ। युक्रेनलाई आफ्नो रक्षा गर्न मद्दत गर्नका लागि अमेरिकी सांसदहरूको सहायता प्रस्ताव पारित गर्नुपर्ने बाइडेनले बताउनु भएको छ। अमेरिकाले यो सहायता पारित नगरेमा रुस थप आक्रामक हुने र अरू देशलाई पनि गाह्रो हुँदै जाने बाइडेनको भनाइ छ। युक्रेनलाई सहयोग गर्नुको अर्थ रुसलाई आक्रमण गरेको नठहरिने, बरु युक्रेनलाई आत्मरक्षाका लागि सहयोग पुग्ने बाइडेनले बताउनु भएको छ। तर रुसले भने युरोपेली देश र अमेरिकाले युक्रेनमा बढाउँदै लगेको आर्थिक र सैन्य सहायता रुसको लागि जोखिमपूर्ण रहेको भन्दै उचित जवाब फर्काउने चेतावनी दिएको छ। जर्मनको सबैभन्दा ठूलो ऊर्जा कम्पनी एक युनिप कम्पनीले ग्यास खरिदका लागि रुसलाई उसकै मुद्रा रुबेलमा भुक्तानी गर्ने तयारी गरेको छ। युक्रेन आक्रमणको विषयलाई लिएर युरोप र अमेरिकाले रुसमाथि आर्थिक प्रतिबन्ध लगाएपछि रुसले पेट्रोलियम पदार्थको भुक्तानी रुबेलमै गर्नुपर्ने नयाँ नियम जारी गरेको थियो। रुस सुरुमा युरोप देशले रुबलमा भुक्तानी गर्न आनाकानी गरे पनि इन्धनको अभाव हुन थालेपछि रुसकै मुद्रा रुबलमा भुक्तानी पनि तयारी गरेका हुन्। जर्मनको युनिपरले रुसलाई रुबलमा भुक्तानी गर्नुको अर्को विकल्प नभएको जनाएको बीबीसीले जनाएको छ। युनिपरले रुसी ग्यास बिना देशको माग धान्न नसकिने भएकोले उसको शर्त अनुसार नै भुक्तानी गर्नुपर्ने जनाएको खबरमा उल्लेख छ। रुबलमा भुक्तानीको विषयलाई लिएर रुसले पोल्यान्ड र बुल्गेरियामा इन्धन निर्यात बन्द गरिदिएको छ। अब रुसको इन्धन आयातकर्ताहरूले रुसको काजपर्म बैंकमा खाता खोलेर युरो वा डलर जम्मा गर्नुपर्ने छ। त्यसपछि दोस्रो खाता खोलेर रुबलमा परिवर्तन गर्नुपर्ने छ। अन्य युरोपेली देश पनि रुसलाई रुबलमा भुक्तानी नगर्ने निर्णयबाट बिस्तारै पछि हट्न थालेको खबरमा उल्लेख छ। युरोपको इन्धनको माग मध्ये 40% माग रुसले पूरा गर्दै आएको छ। इथियोपियामा भएको जातीय दंगामा परि 20 जनाको ज्यान गएको छ। इथियोपियाको उत्तरी अमहारा प्रान्तमा पछिल्लो समयमा भएको दंगामा परेर 20 जनाको ज्यान गएको अमहारा प्रान्तका इस्लामिक अफेयर्स काउन्सिलले जानकारी दिएको छ। एउटा चिहानको विषयलाई लिएर विभिन्न धार्मिक र जातीय समूहका बीचमा विगतदेखि नै विवाद रहिआएको र पछिल्लो पटक जातीय दंगामा परेर 20 जनाको व्यक्तिको ज्यान गएको हो। विवादपछि एक जातिका मानिसले अर्को जातिको समूहका मानिसको आम हत्या नै गरेको खबरमा उल्लेख छ। विवादित क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको र मारिएका समूहका मानिसहरूलाई उद्धारका लागि प्रयास भइरहेको प्रहरीले जनाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणका लागि 17 जना नयाँ खेलाडीलाई बोलाइएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताडीसँगको विवाद भएर राष्ट्रिय टोलीको 10 खेलाडीले बन्द प्रशिक्षण छाडेपछि अरू 17 नयाँ खेलाडीलाई बोलाइएको एन्फाले जनाएको छ। थपिएको 17 जना खेलाडीमा गोलकिपरहरू विकेश कुथु, विशाल सुनार र अभिषेक बराल छन्। त्यस्तै आकाश बुढा मगर, आशिष चौधरी, विकास तामाङ, जर्ज प्रिन्स कार्की, मनीष जर्घा मगर, नीर कुमार राई, राजन गुरुङ, रोशन राणा मगर, रूप बहादुर लामा, संजोग राई, सेसाङ अङदम्बे, शिव गुरुङ, सुनील श्रेष्ठ, सुशील राईलाई एन्फाले बन्द प्रशिक्षणका लागि बोलाएको छ। प्रशिक्षक अलमुत आईसँगको विवादपछि विशाल श्रेष्ठ, अनन्त तामाङ, अञ्जन विष्ट, विमल घरती मगर, दिनेश राजवंशी, सुमन लामा, रोहित चन्द, सुजल श्रेष्ठ, तेज तामाङ र विशाल राई बन्द प्रशिक्षण छाडेका थिए। उनीहरूलाई बेवास्ता गर्दै प्रशिक्षक अलमुतले अन्य खेलाडीलाई थपेका छन्। बन्द प्रशिक्षणका क्रममा खेलाडीले खाना राम्रो नभएको गुनासो गरेपछि प्रशिक्षक अलमुतारीसँगको विवाद भएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।